अहिले दसैंको चहल पहल बढेको छ। कोरोना भाइरसका कारण अधिकांश सेवा प्रभावित भए पनि बजारमा चहल पहल घटेको छैन। अहिले सुदूरपश्चिमको अस्थायी राजधानी धनगढीमा चहल पहल बढेको हो। चाडबाड लागेसँगै विगतका वर्षमा नाकातिर निकै भिड हुन्थ्यो। एक किलो चिनी तथा साबुन किन्न पनि सीमावर्ती बजार पैदिया तथा बनगवामै पुग्ने नागरिकले स्थानीय बजारमै किनमेल गर्न थालेका छन्। जस्तै स्थानीय व्यवसायी खुसी भएका छन्। पहिले हामी के गर्थ्यौँ भने कुनै सामान पनि ग्राहकहरू के गर्थ्यो बनगाउँ दौडिन्थ्यो भने अहिले ग्राहकको चाप धेरै बढेछ। हामीहरू भने के हो भने यस्तै होस्, नेपालको विकास होस्, नाकाहरूबाट माल आओस्, भन्सारबाट केही छन् तर चोरीको माल प्रशासनले बन्द गरोस्। दोस्रो कुरो के छ भनेपछि हामीले व्यापारीहरूले भ्याट तिर्दै पनि ठिक छ, सरकारलाई फाइदा हुन्छ, भ्याट हामी तिर्न तयार छौँ, नाका बन। दैनिक खाद्यान्न, लत्ता कपडा, तरकारी लगायतका सामान किन्नेको यति बेला सीमावर्ती बजारमा भिड देखिन्थ्यो। स्थानीय बजार छोडेर उनीहरू भारतीय बजारमै पुग्थे, तर कोरोना महामारीले उनीहरूलाई स्थानीय बजारबाटै किनमेल गर्न बाध्य बनाएको छ। यसले स्थानीय क्षेत्रको व्यवसायमा टेवा पुगेको छ। अब हामी कुरा नबुझेर पनि, रेट नबुझेर पनि इन्डियाबाट सामान ल्याउने गर्थे, त्यही रेटमा अहिले नेपालमै धनगढीमै पाइन्छ भन्नु, जो बनगाउँ हाम्रो पाइन्थ्यो, चिनी भयो, तेलहरू भन्नु, जिरा धनियाँ, त्यही रेट यहाँ पनि छ अहिले। अहिले त किनिराखेका छन्, बहुत पाइराखेका छन्। नेपाली ग्राहकहरूलाई मात्रै लक्षित गरेर सञ्चालन भएका सीमावर्ती बजार बन्द हुनुपर्ने पक्षमा व्यवसायी छन्। भारतमा बिक्री नभएको गुणस्तरहीन सामान समेत भारतीय व्यापारीले सीमावर्ती बजार मार्फत बिक्री गर्ने गरेको गुनासो नेपाली व्यवसायीको छ। घरका लागि सामान ल्याउँदा भन्सार छुटसँगै चेक जाँच समेत नहुने हुँदा सरकारको राजस्व घाटासँगै उपभोक्ताको स्वास्थ्यमा समेत असर परिरहेको व्यवसायी बताउँछन्। नेपालबाट जति पनि इन्डियाको नजिकको बोर्डरहरूमा जुन उपभोक्ताहरू सामानहरू खरिद गर्न जान्थे, त्यसले त्यो अहिले बन्द भएको अवस्थाले गर्दाखेरि अहिले यहाँको हाम्रो स्थानीय बजारहरू, जस्तै बोर्डर एरियाको जम्मै बजारहरू, धनगढीको मात्रै होइन अन्य ठाउँको पनि चहल पहल एकदम व्यापक रूपमा बढेको छ। किन भन्दाखेरि हिजोको दिनमा 5 किलो आलु चाहिए पनि जाने, 2 किलो चिनी चाहिए पनि जाने, अहिले त्यो पूर्ण रूपमा बन्द भएकोले गर्दाखेरि यो कुराहरू चाहिँ हामी अब सधैँको लागि बन्द हुनुपर्छ जस्तो लाग्छ। किन भन्दाखेरि डाइरेक्ट त्योबाट चोरी पैठारी भएर आउने मालहरू, त्यसरी आएको मालहरूमा पनि अब राम्रोसँग भन्सारले पनि चेक जाँच नगर्ने। नेपाली नागरिकले सामान्य सामानका लागि पनि भारतकै भर पर्नुभन्दा नेपाली बजारबाटै खरिद गर्न कोरोनाले सिकाएको छ। अब सामान्य तरकारीका लागि समेत भारतकै भर पर्ने परिपाटी छोडी स्वदेशी उत्पादनलाई बढावा दिने काममा सबैको सक्रियता हुन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।